रवि लामिछाने स्वतन्त्र पार्टीबाट आउनु भएको छ। रवि लामिछानेले जिते हुन्थ्यो भन्छन् गायिका जानकी तारामी मगर। घन्टी चाहिँ हामीले पुरै घर घरमा बजाइरहेका छौँ होइन, जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, पशुपति शर्मासँग ढाड दुखेर मारु, साइकल किन्न जाम, चटपटे, पानीपुरीको लगायतका हिट गीत गाएकी जानकी तारामी मगरलाई रवि लामिछाने भन्ने बित्तिकै के याद आउँछ भनेर सोधेका छौँ। रवि लामिछाने भन्ने बित्तिकै चाहिँ एउटा भाइरल वर्ड थियो नि, टुँडी खेलमा राखेर घुमेर फर्काएर उडेर नाकको डाँडी भात्न मन लाग्छ भनेर, त्यो चाहिँ याद आउँछ। अनि त्यो मात्र न, कलाकारहरू राजनीतिमा खासै चासो दिँदैनन्, तर पनि एक युवा र केही गर्न खोज्नेलाई साथ दिनुपर्छ भन्छन् गायिका जानकी। उनले रविले पत्रकारिता गर्दा धेरै राम्रो काम गरेकाले राजनीतिमा पनि राम्रो गर्न सक्ने विश्वास राखेकी छिन्। मलाई प्रश्न गर्न मन लाग्यो, एज दर्शक मात्रै भएर म तपाईँलाई धेरै कसै कसैको नाम लिनु छु गर्नुहोस् भन्न खोजेको होइन। अहिले चुनाव आउँदैछ, एउटा कलाकारहरूलाई कतिको चुनावतिरको चासो हुन्छ होला मात्रै बुझ्न खोजेको। चितवनबाट रवि लामिछाने अहिले उपनिर्वाचन उठिरहनु भएको छ, धेरैको चासो रवितिर छ अथवा तनावतिर छ होइन। मैले चाहिँ चितवन मात्रै केन्द्रित हुन मन लाग्यो, कतिको बाहिरबाट हेर्नुहुन्छ बुझ्न मन लाग्छ, एउटा कलाकार भएर कलाकारितामा व्यस्त भइरहँदाखेरि कतिको चासो दिन मन लाग्छ, र रवि लामिछाने भन्ने बित्तिकै तपाईँको दिमागमा के याद आउँछ? कतिपयले धेरैको धेरैको त सपोर्ट छ उहाँलाई होइन, तपाईँहरू चाहिँ के भन्नुहुन्छ उहाँलाई? उहाँले जित्नुहुन्छ कि नै उहाँलाई, एउटा मनको आँखा लाउनुहुन्छ नि तपाईँ। रवि लामिछाने भन्ने बित्तिकै चाहिँ एउटा भाइरल वर्ड थियो नि, टुँडी खेलमा राखेर घुमेर फर्काएर उडेर नाकको डाँडी भात्न मन लाग्छ भनेर, त्यो चाहिँ याद आउँछ। अनि त्यो मात्र नभएर उहाँले चाहिँ एउटा खडा रूपमा 24 न्युजमा एउटा धेरै चेलिब्रेटीहरूको चाहिँ उद्धार गर्नुभएको छ, धेरै राम्रो कामहरू गर्नुभएको थियो। अनि टेलिभिजनमा हेर्दाखेरि होइन एकदमै निडर व्यक्ति होइन, अनि जुम्लामा तपाईँको अस्पताल बनाउनु भएको छ होइन, उहाँको छुट्टै छाप छ। उहाँको एकदमै नेगेटिभभन्दा पनि हामी पोजिटिभ उहाँको धेरै कति राम्रो कति काम गर्नुभएको छ भन्ने कुरा त्यो हेर्नुपर्छ होइन। उहाँलाई म एकदमै धेरै मन पराउँछु उहाँको कामहरूलाई। अनि पछिल्लो समयमा एउटा अस्ति भर्खरै एउटा कन्ट्रोभर्सी आइरहेको थियो, एउटा पसलमा उहाँ तपाईँ यहाँको नागरिकै होइन, एकदमै धेरै चित्त दुख्यो। हजुर हजुर, म चाहिँ खासै राजनीति खासै धेरै बुझ्दिनँ, तर मेरो बाहिरबाट हेर्दा सरस्वती रवि लामिछाने स्वतन्त्र पार्टीबाट आउनु भएको छ, जस्तै हाम्रो बालेन शाहजी आएर उहाँले जित्नुभयो र धेरै राम्रो काम गर्नुभएको छ होइन। मान्छेलाई अहिले नपचे पनि पछिको लागि हाम्रो हामीले त्यो समय नदेखे पनि हाम्रो सन्ततिको लागि त राम्रो गर्न खोज्नु भएको छ नि त होइन। हर्क साम्पाङज्यू, त्यसै गरी बालेन शाहज्यू, अनि त्यसपछिको चाहिँ हाम्रो रवि सर चाहिँ जसरी भयो नि अगाडि आउनै पर्छ। घन्टी चाहिँ हामीले पुरै घर घरमा बजाइरहेका छौँ होइन, जित्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, तपाईँ त चितवनको अहिले त भटाल्ने भएन तपाईँले होइन, तर घर बसेर घन्टी बजाउँदाखेरि उतातिर केही न केही होस्, एकदमै एकदमै उहाँको विजय होस् भन्न चाहन्छु, अग्रिम शुभकामना। अवश्य पनि नयाँ युवा आउनुपर्छ देश बनाउनुको लागि, नयाँ युवा नयाँ ऊर्जासहित जोस जाँगरसहित आयो भने हाम्रो यो देश बन्ला होइन। नत्र भने हरेक कुराहरू हामी बाटोमा हिँडिरहँदा होइन, धेरै कुरामा यो देशको मान्छे हामी उस्तै हो कि नेताहरू त्यस्तै हो कि भनेर एकदमै धेरै चिन्ता टेन्सन हुन्छ होइन। उहाँहरू जस्तो 10-12 जना जति युवाहरू नेता हुनुभयो भने पक्कै पनि हाम्रो देश चाहिँ एकदमै सुन्दर बन्छ जस्तो लाग्छ मलाई। हराउनु पनि लागिरहेको छ नि खासमा अरूमा अरूहरू त देख्दाखेरि, कहिले कहीँ त फेसबुकमा अथवा भिडियोहरू देख्दै गर्दाखेरि मनमा के खेल्छ तपाईँको, कस्तो किन यति धेरै पछि लागेका होला नि भनेर? अब म चाहिँ खासै त्यस्तो त्यतातिर मैले खासै हेर्न पाएको छैन होइन, अलिअलि कहिलेकाहीँ टिकटकमा देखिन्छ, अनि मेरो व्यक्तिगत विचार राखेको मैले। तर मलाई चाहिँ त्यो एउटा राम्रो मान्छेले काम गर्दैछ भने त्यसलाई किन त्यस्तो गरिरहेछन्, हराउन लागिरहेछन्। फेरि एउटा कुरा यस्तो पनि हो, एकजना मान्छे केही राम्रो काम गर्दैछ भने त्यसको घर परिवारमा पनि एक दुईजना मान्छे नराम्रो हुन्छन् भनेपछि अब त्यो अब गाउँले अब होइन, अरू अरू मान्छे त अब उसले राम्रो काम गर्छ भित्र गएर, अब हाम्रो भित्रको अब के भन्छ सबै कुरा थाहा हुन्छ होइन, त्यसले बुझ्छ अब राम्रो गर्छ भनेर पनि एउटा रिस गरेको हुनसक्छ होइन। तर पनि उहाँले चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ मलाई, एकदमै उहाँहरू आउनै पर्छ, उहाँहरू जस्तो नेताहरू आउनै पर्छ। अनि त्यसपछि हाम्रो पनि कलाकारको हकितमा केही बोलिदिनु होला होइन, हामी घन्टौँसम्म विदेश जाने बेलामा इन्डिकेसनमा गएर उभिनुपर्ने पीडाहरू हामीले पनि भोगेका छौँ। अब कलाकार जस्तो फिलै नहुने क्या कहिलेकाहीँ, अब जस्तै उहाँ गइसकेपछि युट्युबमा सर्च गरेर हेर्नुपछि बल्ल तपाईँ सिङ्गर हुनुहुन्छ भनेर मात्र यस्तोहरू हुन्छ होइन। त्यही भएर हाम्रो पनि छुट्टै
उहाँहरूले चाहिँ अलिकति केही गर्नुहुनेछ उहाँहरू जस्तो नेताहरू आइसकेपछि जस्तो लाग्छ कि विभिन्न काण्डहरूले नागरिकता लगायतका विभिन्न काण्डले पछि भयो फेरि पनि लड्दै हुनुहुन्छ उहाँलाई हामी शुभकामना दिने हो सबै अब हाम्रो तर्फबाट त सबैलाई शुभकामना दिउँ तपाईँले भन्नुभएको छ रवि लामिछानेको जित होला तपाईँको लागि पनि शुभकामना होइन तपाईँले उहाँको समर्थन गर्नुभएको छ यो समसामयिक कुराकानी भएर मात्रै मैले सोधेको हो